नमस्कार, म जगदीश खरेल। राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि अब केन्द्रदेखि प्रदेशसम्म सरकार बन्ने बाटोहरू खुलिसकेका छन्। अब प्रदेश सरकारहरू बन्लान्, त्यसपछि केन्द्रमा सरकार बन्ला। सरसर्ती हेर्दाखेरि वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्ने देखिन्छ नै। अब बिचमा दायाँ बायाँ यताउता भएन भने, छलाङ मारिएन भने, चमत्कार भएन भने वामपन्थी गठबन्धनको नेतृत्वमा सरकार बन्ने छ। र अहिलेसम्मको परिस्थिति हेर्दा नेकपा एमाले र माओवादी बीच पनि पार्टी एकता हुने चाँजो पाँजो मिलाउने कोसिस भइरहेको छ। पार्टी एकतातर्फ नै माओवादी एमाले अगाडि बढ्लान्। र अबको 5 वर्षको राजनीति प्रदेशमा नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्ने स्पष्ट छ। सत्ता विश्राम छ कङ्ग्रेसको लागि सातवटै प्रदेशमा भने केन्द्रमा पनि कम्तीमा 2 वर्ष नेपाली कङ्ग्रेसले सत्ता नदेखे हुन्छ, नहेरे हुन्छ। र जनताले दिएको म्यान्डेट नेपाली कङ्ग्रेसलाई 5 वर्षसम्म प्रतिपक्षमै बस्ने नै हो। हुन त नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्न जान्दैन, उसको स्वभावै छैन, घरि सत्ता चाहिन्छ भनेर आरोप बेला बेलामा लागिरहेको छ। कङ्ग्रेसले त्यो आरोप पनि खेपिरहेको छ। कङ्ग्रेसको आन्तरिक संरचना नै भताभुङ्ग भएको अवस्था छ। गुट उपगुटमा विखण्डित छ। भातृ संस्थाहरू राम्रोसँग चाहिँ नि सबल हुन सकेका छैनन्। पार्टीले पूर्णता पाएको छैन साङ्गठनिक संरचनामा। नेतृत्व आलोचित बनेको नै छ। यो अवस्थामा कङ्ग्रेसको वर्तमान यति धरापमा सायद इतिहासमा परेको थिएन। विश्लेषणहरू भइरहेका छन्। तर कङ्ग्रेसको भविष्य के होला, यो अर्को महत्त्वपूर्ण प्रश्न छ। नेपाली कङ्ग्रेसले अबको राजनीतिमा जबरजस्त आफ्नो उपस्थिति र भूमिका कहाँनिर कसरी राख्छ र पार्टीलाई आम नेपाली जनता कार्यकर्ताको बीचमा कसरी अगाडि बढाउँछ र भविष्यको दिशा कसरी तय गर्छ, यी प्रश्नहरू उब्जिएका छन्। केही प्रश्नका केही सिधा जवाफहरू आज म खोज्ने कोसिस गर्नेछु। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला मेरो साथमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। हस् त, धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम आराम छ। इतिहासमा नेपाली कङ्ग्रेस यति धरापमा, यति कमजोर अवस्थामा कहिले भएको थियो या थिएन? यति कमजोर नेपाली कङ्ग्रेस भएको थिएन। 64 सालमा पनि हामी बहुतै कम सिट ल्यायौँ, तर गिरिजाबाबुको टावरिङ पर्सनालिटी र सबै कार्यकर्ताहरूलाई तपाईँको उहाँको माने जुन निराश थिए कार्यकर्ताहरू, तिनीहरूलाई उहाँहरूले सम्झाउनु भयो र केन्द्रीय समितिलाई सुरुमै समितिका सदस्यहरूलाई जिल्ला जिल्ला पठाएर उहाँले एउटा कार्यकर्ताहरू जिल्ला जिल्लामा कार्यकर्ताहरूलाई पनि हतोत्साह नहुन भनेर हामीहरूलाई पठाउनु भयो। र सँगसँगै उहाँले पनि माओवादीहरूसित पनि, जो सरकारको नेतृत्व लिइरहेका थियो माओवादी, उनीहरूलाई पनि सम्झाउँदै बुझाउँदै हिँडेको भएर हामीहरूले त्यति महसुस गरेनौँ। तर अहिले चाहिँ नि वास्तवमा नेपाली कङ्ग्रेसको नेतृत्वको कमजोरीको कारणले नेपाली कङ्ग्रेस पराजित त भएकै छ। क्षति ठुलो भयो। क्षति ठुलो भएको छ। 64 मा तपाईँहरूको र माओवादीको धेरै ठुलो फरक थिएन। माओवादी पहिलो पार्टी बने पनि, तर अहिले एमाले र कङ्ग्रेसको फरक ठुलो छ। फरक ठुलो छ। प्रदेश त निलै भयो सरकारको हिसाबले। प्रदेश निल छ। तपाईँको केन्द्रमा हाम्रो सरकार बन्ने कुरा भएन, हामी प्रतिपक्षमै बस्नुपर्छ, जनमत त्यही दिया छन्। र तपाईँको तेस्रो कुरा, स्थानीय निकायमा पनि हामीहरूले जति सोचेका थियौँ त्यो भएको छैन। भनेपछि त नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू त निराश अहिले कति भएका छन् थाहा छैन, तर जुन बेला यो सरकारहरू त अब बन्छ नि त फटाफट, त्यसपछि नैराश्यता छाउँछ। डाक्टर शेखर कोइराला, माओवादीलाई राजनीतिको मूलधारमा ल्याउने अभियानको नेतृत्व गर्नुभएका गिरिजाप्रसाद कोइराला को दाहिने हात भएर तपाईँले त्यो पोलिटिकल ट्रान्सफर्मेसन भन्छ नि, गणतन्त्रसम्मको यात्रा तय गराउन तपाईँको भूमिका भयो। तर तपाईँले हार्नुभयो, डाक्टर शेखर कोइरालाले हार्नुभयो। मोरङ छ है, यस्तो पनि भयो। हारियो।
काम नगरे भने पनि होइन, विकास नगरे भने पनि होइन, तर काम र विकासले मात्रै हुँदैन रहेछ। त्यो मोरङ छ त कोइराला परिवारको, विशेष तपाईँहरूको त आधार क्षेत्र हो नि। कोइराला परिवारको भन्दा पनि नेपाली कङ्ग्रेसको आधार क्षेत्रै हो त्यो। त्यही त कङ्ग्रेसको पनि हो। किन हार्नुभयो तपाईँ? खै अलिकति त मेरो आफ्नै गल्ती होला होइन। नेपाली कङ्ग्रेसको यसचोटिको चुनाव त कस्तो भयो भने टिकट नेपाली कङ्ग्रेसले दिएछ, तर लडिरहेको छ व्यक्ति, माने सङ्गठनको कहीँ पनि देखिएन, भातृ संस्थाहरू देखिएनन् र तपाईँको मौका त वाम गठबन्धनको कुनै उनै थिएन, किनभने वाम गठबन्धनको दुइटैको जोडेर गर्दाखेरि पनि नेपाली कङ्ग्रेसै अगाडि थियो। अब हारियो। ओभर कन्फिडेन्ट भयो? होइन, म ओभर कन्फिडेन्ट चुनावमा प्रतिस्पर्धीलाई कमजोर ठान्दिनँ। मैले त्यो भने पनि थिएँ, इन्टरभ्युजहरूमा पनि त्यो कुराहरू भनेको थिएँ र मैले मेहनत नगरेको पनि होइन, मेहनत गरेको हो। अब विडम्बनै भन्नुपर्छ, दुईवटा प्रदेश, एउटा प्रदेश 3000 भन्दा बेसी मतले जित्या छ, अर्को प्रदेश 2000 भन्दा बेसी मतले जित्या छ, अनि म 675 मतले हार्छु। त्यसको केही मान्यता राख्दो होला नि त। के बुझ्नुभयो त? किन रहेछ त त्यस्तो? किन भएछ त त्यस्तो? कसको कारणले भएछ त त्यस्तो? होइन, कारण त म आफैमा हेर्छु, मेरै गल्ती हो जस्तो लाग्छ मलाई। एउटा चर्चा एकदमै भयो, तपाईँले पनि सुन्नुभयो, म लालबाबु पण्डितलाई चिन्दिनँ भनेर शेखर कोइरालाले भन्नुभयो। कतै अहमता पो भयो कि डाक्टर साहब? होइन, मैले त्योभन्दा पहिले भनेको कुरालाई मिडियाले कोट गरिदिएन। खास चाहिँ के हो? मैले के भनेको थिएँ भने चुनावको दौरान म रुख चिना बाहेक म कसैलाई पनि चिन्दिनँ, त्यसकारण अहिले म लालबाबु पण्डितलाई पनि चिन्दिनँ भनेर भने हो। तर माथिको जुन कोट छ, मैले जुन कुरा भनेको थिएँ त्यो कुरालाई चाहिँ नै नजरअन्दाज गरिदिएँ। रुख चिन्ह मेरो अर्जुन दृष्टि हो। मेरो अर्जुन दृष्टि नै भनेको छ, मैले भन्नै अर्जुन दृष्टि भनेको छ, त्यसकारण म कसैलाई पनि चिन्दिनँ भनेर भनेको छ। अब त्यो कुरालाई चाहिँ नि लालबाबुलाई चिन्दैन भनेर अब हाम्रो मानिसहरू, मैले भने नि नेपाली कङ्ग्रेसैको मानिसहरूले त्यसलाई उछालेपछि के हुन्छ? यो फेरि चुनावी दौरानमा यस्ता कुराहरूले निकै अर्थ राख्छ नि। सामान्य कुरा हुन्छन् कतिपय, अलि ओभर सेन्सिटाइज भयो भने त्यसले चाहिँ होइन। यसमा त तपाईँको हेर्नुहोस्, नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरूले लालबाबु पण्डित, चुनावको दौरानको कुरा गर्दैछु, लालबाबु पण्डित चाहिँ नि यस्तो मानिस भनेर भन्ने त होइन नि। नेपाली कङ्ग्रेसका कार्यकर्ताले तपाईँको चिया पसलमा बसेर नेपाली कङ्ग्रेस हार्दैछ भनेर भन्ने त होइन नि। कार्यकर्ता भन्दिनँ म, माने क्रियाशील साथी मात्रै भनिरहेको छैन, म महासमिति महाधिवेशन प्रतिनिधिहरूको कुरा गर्दैछु। त्यो लेभलको मानिसहरूले बोलिरहेका थिए। त्यसो हो भने त नेपाली कङ्ग्रेसकै नेता कार्यकर्ता अथवा चाहिँ सदस्य, महासमिति सदस्य यिनै तपाईँको विरुद्धमा लागे हो। मैले त्यसै त भने मेरो कमजोरी हो, मैले उहाँहरूलाई सम्झाउन सकिनँ। कमजोरी मेरो हो नि। तपाईँ त अगाडिदेखि नै बाढी पीडित जति थिए, सुरुदेखि नै लाग्नु भएको थियो हरेक दिन? एकदम लागे। त्यसपछि तपाईँको त्योभन्दा पहिले पनि स्थानीय निर्वाचनमा जितायौँ हामीले होइन। तपाईँको मेयर उपमेयर जितायौँ विराटनगरमा। तपाईँको सबैलाई जिताउनु हो, तपाईँ हार्नुभयो? सबैलाई जिताएँ, म चाहिँ नि हारेँ। हारिसके पछाडि के छ तपाईँको शुभेच्छुक शुभचिन्तकको अहिले अब तपाईँको? होइन, मैले हारिसकेपछि आफ्नो कन्स्टिट्युएन्सीमा जति भ्याउन सके भ्याइरहेको छु, गरिरहेको छु। एकचोटि 1 राउन्ड त गरिसकेँ, सेकेन्ड राउन्ड म सुरु गरिरहेको छु। अत्यन्तै निराश छ, अत्यन्तै। कतिले त योसम्म भने कि हामीले गल्ती गरेछौँ भनेर। अब त्यो भनिसकेपछि त अनि के गर्नुहुन्छ? तपाईँ मेडिकल डक्टर है, अब हुन त खानदान सबै राजनीतिमा रगतमै तपाईँको त राजनीति छ। कहिलेकाहीँ लाग्दैन तपाईँलाई यो
राजनीतितिर चाहिँ सक्रिय नभएको भए पनि हुने रहेछ भन्ने त लाग्यो। होइन, मलाई लाग्दैन। आइ एम भेरी ह्याप्पी। म हारेर पनि म जितेको महसुस गरिरहेको छु। हार चाख्नु भएको थियो कि थिएन योभन्दा अगाडि? होइन, एकचोटि त विजय गजदारसित हारेको थिएँ, अर्कोचोटि विजय गजदारजीलाई नै पराजित गरेँ। हार चाखेको छु। तर त्यो बेलाको हार र अहिलेको हारमा अलि त्यो बेलाको हार चाहिँ नि मैले अर्कै टाइपको थियो, म जित्छु भन्ने थियो होइन, यसोटी त जित्छु नै भन्ने थियो। तर हारेर मैले जुन अहिले सहानुभूति पाएको छु, जुन खालि मेरो कन्स्टिट्युन्सीबाट मात्रै होइन देशभरिका कार्यकर्ताहरूको जुन पाएको छु नि, उहाँहरूको जुन तपाईँ हरेस नखानुस् हामी छौँ भन्ने, त्यसले मलाई ऊर्जा दिएको छ। नेपाली कङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला चाहिँ एक्लो हुनुहुन्छ तपाईँको, न कुनै गुट छ, न आफ्नै गुट छ, न कसैको गुटमा तपाईँ हुनुहुन्छ हो? होइन, गुट बनाएर तपाईँ बिग्रिरहेका छ नि त नेपाली कङ्ग्रेस, देखिरहनु भएको छ। अघि तपाईँले सुरुमै पनि भन्नुभयो नेपाली कङ्ग्रेस विभिन्न गुट उपगुटमा छ। त गुट उपगुटले गर्दाखेरि के हुँदो रहेछ भने तपाईँको एउटा गुटको मान्छेलाई मात्रै समातेर तपाईँले हिँड्नुहुन्छ, अर्को गुटमा राम्रो मानिसहरू पनि छन्, तिनीहरू चाहिँ नि माइनस भइरहेका हुन्छन्। हामीहरूले त राम्रो मानिसहरूलाई ठिक ठाउँमा ल्याउनु पर्यो नि। त्यसको कारणले तपाईँले महत्त्वपूर्ण मन्त्रालय पाउने, मन्त्री हुने अवसर पनि गुमाउनु भयो देउबा सरकारमा, कतैतिर नभएर, कुनै गुटमा नभएर, कसैको पनि भागमा नपरेर। त्यो त के भयो त? मलाई ऊ छैन, रिपेन्ट मैले गरेको छैन। मन्त्री हुन त पाउनु भएन? पाइनँ त पाइनँ, त्यसमा मलाई चिन्ता छैन। काङ्ग्रेस त गुटलै चलिरहेछ नि त अहिलेसम्म पनि। अहिलेसम्म चलेको छ। अब 60-40 त हटेकै छैन। होइन, 60-40 हटेको त छैन होइन, अझ अर्को पनि थपिएको छ। तर के हुँदैछ भने त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसका जुन जुझारु कार्यकर्ताहरू छन्, त्यो कुनै जुन ग्रुपमा हुन्, शेरबाजीका ग्रुपमा हुन् या रामचन्द्रजीका ग्रुपमा हुन् या सिटौलाजीका ग्रुपमा, तिनीहरू माने निराश भइरहेका छन्, देखिन्छ। त्यो पाउने त त्यो ह्यान्डफुलले हो नि, र राम्रो मान्छेले पाइराखेको छैन भन्ने जुन अब त्यो त देखियो नै, त्यो देखिया छ। त्यसले गर्दा अप्ठ्यारो हुन्छ। अब नेपाली कङ्ग्रेस पछिल्लो समयमा आएर बिग्रियो, कमजोर भयो, एकदम धराशायी अवस्थामा भयो भन्ने कुराको स्वीकारोक्ति स्वयं कङ्ग्रेसका नेता कार्यकर्ताले नै गरेका छन्, बाहिरबाट त्यो देखिएको छ। तर महत्त्वपूर्ण प्रश्न भनेको के हो भने डाक्टर साहब, सम्हाल्ने कसरी त? अब कसरी सम्हाल्ने? हेर्नु, सम्हाल्न कहाँबाट सम्हाल्ने, कहाँबाट सुरु गर्ने कङ्ग्रेस बनाउन भन्नुहोस् त? होइन, नेपाली कङ्ग्रेस बनाउन भनेको त हामीहरू माथिबाटै सचिनुपर्छ। हेर्नुहोस्, पहिले सुरुमा मलाई के लाग्थ्यो भने तल जतिसुकै गुट भए पनि तलको मानिसहरूलाई हामीले ठिक राख्यौँ भने हुन्छ भन्ने मलाई लागेको थियो। 4 वर्ष म निरन्तर त्यसमा लागि पनि राखेँ, गुट उपगुट नभनिकन लागि पनि राखेँ। अहिले पनि छैन म गुट उपगुटमा। तर मलाई के लाग्यो भने होइन, जतिसुकै गरे पनि नेताहरूको बिचमा चाहिँ नि त्यो हुँदैन रहेछ, अनि फेरि पर्कुलेट गरेर तलसम्म गइहाल्दो रहेछ भन्ने फिल गरेँ मैले। त नेतृत्वको परिवर्तन नगरिकन, नेतृत्व मात्रै परिवर्तन गरेर पनि हुनेवाला छैन। किनभने नेपाली कङ्ग्रेसको अहिलेको जुन संरचना छ त्यसलाई आमूल परिवर्तन गर्नुपर्नेछ सबभन्दा पहिले। त्यो गर्नको लागि महासमितिको बैठक अत्यन्त जरुरी भइसक्यो। र हाम्रो केन्द्रीय समितिको बैठक पनि बस्यो निर्वाचनपछि। सभापतिजीले महासमितिको बैठक डाक्छु भनेर पहिलो एजेन्डा राख्नुभयो होइन, तर मिति तोक्नु भएको छैन। मलाई त शङ्का लागिरहेको छ उहाँले मिति किन नतोकेको भनेर, नत्र फागुनमा गर्न सकिन्थ्यो नि त महासमितिको बैठक त। र त्यो महासमितिको बैठकले सङ्घीय संरचनामा देश त गइसक्यो, मुलुक गइसक्यो, भातृ संस्थाहरू लथालिङ्ग छ, हाम्रो गाविसहरू गाउँपालिका माने ओडामा परिणत भइसके। यो सबै कुरालाई हामीहरूले संरचनामा कसरी राख्ने भन्ने कुरा र सँगसँगै हामीहरूको सबभन्दा डेन्जरस के भएको छ र अप्ठ्यारो परिस्थितिमा कहाँ छौँ भने क्रियाशील सदस्यहरू जुन छन् त्यो आफू जित्नको लागि, आफू अगाडि जानको लागि क्रियाशील बनाएको हुन्छन्, उनीहरू क्रियाशील छैनन्, उनीहरू भोटर मात्रै हुन्। र हामीहरूको मानसिकता के छ भने उनीहरू क्रियाशील हुन् भन्ने छ। र एकजना भोजपुरको मेयर आउनुभएको थियो चुनावको बेलामा कोण सभामा, उहाँले बडा मार्मिक कुरा गर्नुभएको छ, त्यो म तपाईँको माझमा राख्न चाहन्छु। उहाँले के भन्नुभयो भने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू लोभी पापी हुन्छन्,
आजदेखि तपाईँहरू भोटर बन्नुहोस्, भोटर लोभी पापी हुँदैनन् भनिकन कति मार्मिक कुरा छ हेर्नुहोस्। भोजपुरको मेयरले भनेको कुरा त्यो म सधैँ माने सो टचिङ। तपाईँ पनि गिरिजा बाबुले जस्तै विराटनगर गएको बेला अलिक कडा कुरा भन्नुहुन्छ। उहाँ पनि केही अलिकति विशेष निर्णय विशेष कुरा बोल्नु पऱ्यो भने विराटनगर जानुहुन्थ्यो। तपाईँको पनि त्यस्तै देखिन्छ अहिले पछिल्लो समय। होइन त्यस्तो त होइन, तर अब भेट खोज्छन् साथीहरूले केही भन्योस् भनेर। विराटनगरबाटै हुन्छ। शेरबहादुर देउवाले सभापतिबाट राजीनामा दिनुपर्छ भन्नुभयो तपाईँले। होइन अब हेर्नुहोस्, शेरबहादुरजीले नेपाली कङ्ग्रेस हारेको होइन व्यक्ति हारेको हो भनेर भन्नुहुन्छ हो होइन। म त उहाँलाई बिपीको अनुयायी भन्ठान्थेँ, सोचेको थिएँ। बिपीले के भन्नुभएको थियो भने नेपाली कङ्ग्रेसमा व्यक्तिवादी चरित्र हावी भयो भनेर। शेरबहादुरजीमा नि व्यक्तिवादी चरित्र हावी भएछ। उहाँले राजीनामा दिएर समाधान छ र हुँदैन। अनि म कहाँ राजीनामा मागिरहेको छु। म त महासमितिको बैठक बोलाउँ र महासमितिले महाधिवेशनको डेट तोकोस्। म राजीनामा भनिरहेको छैन। यही त आजको दिनमा ल नेपाली कङ्ग्रेसका आम कार्यकर्ताले डाक्टर शेखर कोइरालालाई सोधे, त्यसो भए समाधान के विकल्प के त कङ्ग्रेस उँभो लाग्ने? नेपाली कङ्ग्रेसको विधानमा आमूल परिवर्तन गर्नु छ। सङ्घीय संरचनामा देश गइसक्यो, हामी एकात्मक विधानै छ हाम्रो। 7वटा प्रदेश भइसक्यो, अहिलेसम्म हामीले केही गरेका छैन। ओडा गाविसहरू ओडामा परिणत भइसक्यो, हामी ओडाकै एउटा विधान संशोधन गर्नु, एउटा विधान संशोधन होइन। र त्यो विधानले तपाईँको महाधिवेशनमा जानु पर्यो, जिल्ला क्षेत्र सबै ओडादेखि नै, अनि मात्रै तपाईँ नयाँ नेतृत्वको चयन गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। तर आम कार्यकर्ताको जुन मोरल डाउन भएको छ नि अहिले, त्यसको लागि के गर्ने? त्यसको लागि त म त हिँड्दैछु होइन, 3-4वटा जिल्ला त पुगिसकेँ, अब जाँदैछु, फेरि जिल्लाहरू घुम्छु। अर्कोतिर वामपन्थीहरू भनिरहेका छन् कि कहाँ 10 वर्ष, कहाँ 5 वर्ष, 50 वर्ष पो चलाउने हो त, ठिकै छ, देशको सेवा गर्ने हो त भनिरहेका छन्। यो बिचमा काङ्ग्रेस कार्यकर्ताको साख, काङ्ग्रेस पार्टीको साख होइन। यसमा हेर्नुहोस्, अब के छ भने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू वास्तवमा निराश छन्। अस्ति मैले विराटनगर जाँदाखेरि यो निर्वाचनको, राष्ट्रिय सभाको निर्वाचनको मुखमा गएको थिएँ। त्यसमा जाँदाखेरि तपाईँको स्थानीय निकायका साथीहरूलाई भेट्दाखेरि अलिकति हतोत्साह, अलिकति निराशपन मैले भेटेँ। उहाँहरूलाई मैले भनेको छु, सम्झाएको छु, तपाईँहरू निराश हुनुपर्ने, हतोत्साही हुनुपर्ने जरुरत छैन। तपाईँहरू त कहीँ न कहीँ त हुनुहुन्छ नि, केही न केही त ठाउँमा हुनुहुन्छ नि गर्न सक्ने। त्यहाँ जति सक्नुहुन्छ त्यो गर्नुहोस्। र तपाईँहरूले नसकेका कुराहरू, डेभलपमेन्टका कुराहरू हामीहरूले केन्द्रबाट पनि, एमाले भए पनि, माओवादी भए पनि, मधेसी मोर्चा जो आउँछन् सरकारमा भए पनि, हामी केन्द्रबाट पनि गर्न सक्छौँ। र प्रदेशमा एमालेकै सरकार बन्छ, वाम गठबन्धनको सरकार बन्छ प्रदेश 1मा, त्यहाँ पनि हामी गर्न सक्छौँ। उहाँहरूसित कुराकानी त गर्न सकिन्छ नि। त्यस्तो एउटा त्यो। दोस्रो कुरा, देशभरि कार्यकर्ताहरू निराश भएकोमा केन्द्रीय समितिले पठाउनु पर्थ्यो, समीक्षा गर्नको लागि पनि पठाउनु पर्थ्यो, र सँगसँगै तपाईँको निराशबाट हुनबाट जोगाउनको लागि पनि नेपाली कङ्ग्रेसका कार्यकर्ता, सिनियर कार्यकर्ताहरूलाई पठाउनु पर्थ्यो। अहिले त कस्तो भइरहेको छ भने केन्द्रीय समिति एकदम माने हचुवाको तालले बसेर पनि डिसिजन हुँदैन। त्यसरी त भएन नि। होइन, यो भएन त्यो भएन भन्नुहुन्छ, यसो भएन, सभापतिले यसो गर्नु भएन, उसो गर्नु भएन भन्नुहुन्छ। तर तपाईँहरूले पनि त केन्द्रमा तपाईँ हुनुभयो, जस्तो रामचन्द्र पौडेलको एउटा पक्ष छ, कृष्ण सिटौलाको अर्को पक्ष छ, जो सबै देउवासँग असन्तुष्ट हुनुहुन्छ। खोइ त तपाईँहरूले पनि हस्तक्षेपकारी भूमिका निर्वाह गरेको त देखिएन। होइन, हस्तक्षेपकारी भूमिका भनेको त तपाईँको सबभन्दा इम्पोर्टेन्ट त महासमितिको बैठक भयो नि। डेट तोक्नु पऱ्यो नि त होइन। डेट तोक्नु भएन उहाँले, मलाई शङ्का लाग्यो। अब कार्यसमिति त बस्छ नि त, त्यो कार्यसमितिमा त हामी प्रेसर हाल्छौँ नि त, डेट तोक्नुहोस् भनिकन। सबभन्दा पहिले डेट तोक्नुहोस्, नत्र हामी स्वीकार्दैनौँ, अगाडि जाँदैनौँ भनेर भनेपछि त बाध्य पार्नु पऱ्यो नि। उहाँहरूलाई बाध्य नपारिकन हुँदैन रहेछ। तर अहिलेसम्म त सक्नु भएन। एक पछि अर्को गर्दै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले
आफू अनुकूल गर्दै जानुभएको छ। तपाईँहरू रुनी कराउने होइन, बाहेक अब त केही पनि सरकार छैन। होइन, दुईटा कुरा भयो। रुनी कराउने बाहेक होइन, केही पनि छैन। दुईटा कुरा भयो। एउटा त सरकारमा बसेर उहाँले के गर्नुभयो त्यो त हामीहरूले बाहिर मात्रै भन्ने हो। सरकार र पार्टीलाई अलग उसबाट हेरौँ हामीले। र तपाईँहरूलाई विश्वास दिलाउँछु जगदीशजी, नेपाली कङ्ग्रेसले यसचोटिको कार्य समितिमा हामी बाध्य पार्छौँ उहाँहरूलाई। त्यस ढुक्क हुनुहोस्, पार्छौँ बाध्य। हुँदा हुँदा अब आउटगोइङ गभर्मेन्ट जाँदै हुनुहुन्छ, अब उहाँ राजीनामा दिने तयारीमा हुनुहुन्छ। त्यो राष्ट्रिय सभाको सांसद 3 जनाको सिटको लागि पनि पार्टीकै मान्छेलाई सिफारिस गरेर जाँदै हुनुहुन्छ अरे भन्ने आएको छ। थाहा छैन तपाईँलाई? होइन, मैले पनि फेसबुकहरूमा पढेँ। मलाई अलिकति कस्तो लोकतान्त्रिक पद्धति भएन कि जस्तो लाग्छ मलाई चाहिँ नि। होइन, रामचन्द्र पौडेल, विमलेन्द्र निधि, उहाँकी धर्मपत्नी डाक्टर आरजु देउबा, होइन, मैले 3 पनि जनाको चर्चा मैले पनि पढेँ। तर बाहिर सुनेरै तपाईँलाई सोधेको। तर लोकतान्त्रिक पद्धतिमा हिँड्ने हो, अलिकति तपाईँको हामीहरू विश्वास गर्छौँ त्यसमा भने आउटगोइङ गभर्मेन्टले गर्ने होइन यो कुराहरू। यो कुरा इन्कमिङ आइसकेको गभर्मेन्ट माने सरकारले गर्ने, जोसुकै सरकार माने ओलीजी सरकारमा आउँदै हुनुहुन्छ उहाँले गर्ने हो यो कुरा। यो कुरा म उहाँको ठाउँमा म भएको भए म छुन्न थिएँ, म गर्दिनँ थिएँ। हामीले अलिकति भोलि देश कता जाने हो भनेर हामीले देखाउनु पऱ्यो नि। मेरो मान्छे 2 जना 1 जना राखेर त अहिले समस्या समाधान हुँदैन। नेपाली कङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला, कङ्ग्रेसको महाधिवेशन भयो, तपाईँ महामन्त्रीमा उठ्नुहुन्छ भन्ने करिब एउटा चर्चा थियो, अथवा तपाईँलाई भोलि गएर उपसभापति बनाउलान् भन्ने पनि थियो होला। ती सबै तपाईँदेखि टरेर गयो होइन? टरेर गयो। सांसदमा तपाईँ हार्नुभयो। आफ्नै कारण तपाईँ यी हारहरू बेहोर्दै अथवा अलिकति टाढा टाढा हुँदै हुनुहुन्छ, अथवा परिस्थितिले तपाईँलाई बनाउँदैछ? अब नेपाली कङ्ग्रेसको कन्भेन्सन आउन धेरै समय छैन होइन, त्यसको तयारी म गर्दैछु। हामीहरू मिलेर गर्छौँ, यङ्गर जेनेरेसनहरू पनि छन्, यङ्गर ग्रुप्सहरू छन्। हामी पक्कै पनि नेतृत्वलाई च्यालेन्ज गर्छौँ। तपाईँ सभापति उठ्नुहुन्छ? अब त्यो त म सिधा प्रश्न सोधेँ अहिले म पनि सिधै जवाब दिँदैछु। अहिले त्यो भन्ने बेला आएको छैन। सभापति उठ्ने हिम्मत तपाईँसँग छ? हिम्मत छ। हिम्मत नहुने त के कुरा भयो र? कार्यकर्ताले तपाईँलाई पत्याउला? हो, त्यही त्यो कुराको लागि त म अलिकति 40-50 वटा जिल्ला त जानु पर्यो नि त। नेतृत्व लिने तपाईँसँग क्षमता छ? नेतृत्व लिने मेरो क्षमता छ। नेतृत्व भनेको मैले मात्रै लिने होइन त, मैले त टिम बनाएर जो जित्नुहुन्छ उहाँहरूलाई सबैलाई साथ लिएर हिँड्ने हो एक। र दोस्रो कुरा, हाम्रो क्षमता छैन भन्ने कुरा होइन, उहाँहरूलाई आदर सम्मान गरेको नगर्ने कुरा पनि होइन सिनियरलाई। किनभने उहाँहरूले लोकतन्त्रको निम्ति, प्रजातन्त्र लोकतन्त्रको निम्ति उहाँहरूले लड्नु भएको छ, दुःख गर्नुभएको छ, जेल जानुभएको छ, अभिभावक भएर बस्नुपर्छ उहाँहरू। तर अब हामीहरू सक्षम छौँ भन्ने कुरामा दुई मत छैन। अब रामचन्द्र पौडेल सभापति बन्ने आकाङ्क्षी बाँकी नै हुनुहुन्छ। अब तपाईँको तहका नेताहरू भनौँ न, अब विमलेन्द्र निधि होला, कृष्ण सिटौला होला, तपाईँ नै हुनुभयो होइन? मैले भने नि तहका नेता अब सबै आकाङ्क्षी बाँकी जिल्लाहरू प्रकाशमान सिंह हुनुहुन्छ। हुनुहुन्छ, म कहाँ भन्दैछु, उहाँहरू हुनुहुन्न भनेर म भन्दिनँ। डाक्टर शशाङ्क हुनुहुन्छ महामन्त्री, सबै हुनुहुन्छ, अनि मभन्दा सिनियर हुनुहुन्छ। तर सिनियरले हुँदैन भन्ने कुरा पनि देखियो। दोस्रो कुरा, सधैँ उहीँहरू भइरहने भए नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने कुरा उहाँहरूले पनि सोच्नु पर्यो। हरेकले गुट लिएर बसेका छन्, सरकारमा पनि होइन, हरेकले आफ्नो गुट लिएर बसेका छन्। त्यो त हामीहरूले पनि कुरा गर्नु पर्यो नि त। उहाँहरूसित पनि कुराकानी हामीहरूको भइरहेको छ। सिटौलाजीसित भइरहेको छ, अर्जुनजीसित भइरहेको छ, रामचन्द्रजीसित भइरहेको छ, प्रकाशसित भइरहेको छ। गर्दैछौँ नि हामी पनि गफहरू त, यसै चुप्लाएर त बसेका छैनौँ। तर जबसम्म जिल्लामा गएर जिल्लाका कार्यकर्ताहरूले तपाईँले भन्नु रुचाउँछन् कि रुचाउँदैनन् त्यो नभनिकन हामीहरूले कसरी कुनै पोस्टको लागि म फिट्छु भनेर मात्रै हुँदैन। तर म सक्षम छु भन्ने कुरा चाहिँ आफूलाई त हुन्छ नि त। त्यो त तपाईँ अलिकति अब परराष्ट्र मामिलामा पनि चासो राख्नुहुन्छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजको केही दिन अगाडि मात्रै नेपाल भ्रमण भयो।
एमालेसँग राम्रै हिमजिम देखियो बाहिरबाट हेर्दा है, बाहिरबाट हेर्दा कङ्ग्रेसले त नआइदिया भए पनि हुन्थ्यो कि भने जस्तो हो कि भने जस्तो देखियो। काङ्ग्रेससँग भारत सरकारको सम्बन्ध अहिले जति हुनु पर्थ्यो त्यति राम्रो नभएको हो। अब यसरी हेर्नुहोस्, काङ्ग्रेससँगको सम्बन्ध भारत सरकारको पछिल्लो समय होइन, सरकारको त सरकारसित सम्बन्ध हुने भयो होइन, काङ्ग्रेससँग भनेको काङ्ग्रेससितको सम्बन्ध अब आई डोन्ट नो अब शेरबाजीले कसरी गर्नुभएको छ, सभापति प्रधानमन्त्रीजीले होइन गरिरहनु भएको होला, तर इन्डिभिजुअली नेपाली कङ्ग्रेसका मानिसहरूको, नेपाली कङ्ग्रेसको साथीहरूको सम्बन्ध भारत सरकारभन्दा पनि भारतका पोलिटिकल पार्टिजहरूसित चाहिँ नि राम्रै छ। एक अब अहिलेको कन्टेक्स्टमा भारत सरकारले सुषमा स्वराजीलाई पठाउनु भयो या ओलीजीले बोलाउनु भयो, तेस्रो कुरा होइन, आइदर अफ द टू हो होइन, या ओलीजीले बोलाउनु भयो या माने तपाईँको भारत सरकारले हामी पठाउँछौँ विशेष दूत भनेर भन्नुभयो। त्यसमा नेचुरली नेपाली कङ्ग्रेस भनौँ या अहिलेको सरकारसित त डिल गर्नुपर्ने कुनै जरुरतै छैन, आउटगोइङ सरकार हो भन्ने सबै थाहा छ। होइन कसरी बुझ्ने, सुषमा स्वराज जसरी आउनुभयो सोल्टी होटलमा रात्रि भोज आयोजना गर्यो नेकपा एमालेले होइन, म भन्दैछु त ओलीजीले बोलाउनु भयो या तपाईको आउनुभयो जे वाट एभर इज द रिजन, तर वाट एभर त्यो उहाँ आउनुभयो अथवा ओलीजीले बोलाउनु भयो जे भए पनि नेपाली कङ्ग्रेसको हकमा चाहिँ भारत सरकारले अब सम्बन्ध कङ्ग्रेसतिर भन्दा एमालेतिरै बढाउँदा राम्रो छ। सरकारले सरकारसितै गर्ने हो, त्यो देखिएन नि, यो सरकारसित त गर्ने कामै छैन नि त। म त्यसैले त असामयिक भनेर भन्दै थिएँ त। होइन, राष्ट्रवादी छवि बनाएका केपी ओली जसको कारणले पनि भोट आयो नेकपा एमालेलाई, आजको दिनमा चीनसँग उनको साह्रै राम्रो सम्बन्ध भनेर चर्चा गरिराखिँदा र भारतसँगको सम्बन्ध चिसो भइरहेको छ भनिरहँदा सुषमा स्वराजै रात्रि भोजमा आउनु भएको छ, प्राथमिकता बडो इन्कमिङ गभर्मेन्टलाई छ। त्यसको मतलब त हामीले सरसर्ती बुझ्दा भारतले नेकपा एमाले प्रति र अब बन्ने सरकारप्रति चाहिँ सहयोग सद्भाव सुमधुर सम्बन्ध चाहेको छ। त्यसमा कुनै शङ्का छैन, त्यसमा शङ्कै नगरौँ। अब कङ्ग्रेसलाई मतलब नगरेको त होइन नि, कङ्ग्रेसलाई सरकारले मतलब गर्नु परेन। नेपाली कङ्ग्रेसले त पार्टी माने भारतका पोलिटिकल पार्टिजहरू बिजेपी, कङ्ग्रेस आई या सिपिएम, सिपिआई यिनीहरूसित हामीहरूले सम्बन्ध राख्नुपर्छ पार्टीको कन्टेक्स्टबाट। अब हामी पार्टीको कन्टेक्स्टबाट हेरौँ, सरकारमा अहिले नेपाली कङ्ग्रेसको सरकार छ, तर त्यो सरकार आउटगोइङ सरकार छ। त्यो आउटगोइङ सरकारसित डिल के गर्ने, के कुरा गर्ने उहाँहरूले? सरकार बन्नु अगाडि नै यस्तो त थाहा थिएन, यो 48 यता भारतीय विदेश मन्त्री नै आएर अपकमिङ, त्यसैले त मैले त असामयिक भनेको। कति प्राथमिकता, फेरि त्यति मात्रै होइन, कति प्राथमिकता, कति बढी प्राथमिकता, दुई तीनवटा कुरा छ। एउटा त तपाईँको सङ्क्रमणकालमा देश छ, त्यो त छ अहिले पनि, जतिसुकै हामीले छैन भने पनि सङ्क्रमणकालमा त देश छ। एमाले र माओवादीको एकता हुने उसमा नै एउटा युनिफाइड पार्टी भएर जाने उसमा छ। मानिलिनुहोस् भोलि युनिफाइड भएन भने भारतलाई दोष आउन सक्छ नि। भारतले भन्या होस् नभन्या होस् वाट एभर इट इज, तर नेपाली जनता त्यही हुन्, मिडिया त्यही हो, हामीहरू त्यही हौँ, हामीहरूले भन्न थालिहाल्छौँ होइन। तेस्रो तपाईँको यहाँ चाइनिज इन्भल्भमेन्ट प्रोएक्टिभ छ, चाइनिजहरू बिट इन ओबिओआर भन्नुहोस्, त्यो रेल लिङ्क तपाईँको झापाको त्यो 3 खरब रुपियाँको इन्डस्ट्रियल पार्क या अरू कुराहरू छ होइन। इन्डियाको सुरक्षाको चासो होला होइन। त मैले मेरो सोचाइ चाहिँ नि प्रधानमन्त्री बनिसकेको 1-2 दिनपछि आएको भए हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो। आज मालदिभ्सको घटनालाई अलिकति नजिकबाट हेरौँ न। भारतले आफ्नो चासो राखिरहेछ होइन, हामी तयार छौँ, हाम्रो सेना तयार छ, तिमीलाई आवश्यक पर्यो भने होइन। त्यहाँको विपक्षीले भन्यो आऊ के गर, प्रजातन्त्र धरापमा पर्छ भन्यो। चाइनाले ओबिओआरको कुरा छ। अब त्यहाँको गभर्मेन्ट चाहिँ अहिलेको सत्तारूढ पार्टी चाहिँ नि अब यता प्रो चाइनिज जस्तो देखिन्छ, विपक्षी प्रो इन्डियन देखियो होइन। त्यत्रो घटना भइरहेछ। त्यो त भारत अथवा चीनबाट अलि टाढा छ नि मालदिभ्स त, हामी त सीमै जोडिएका छौँ। यस्तो अवस्थामा नेपाल सरकार अब जस्तो समदूरीको सम्बन्ध, नजिकको छिमेकको सम्बन्ध त ठिकै हो
होइन, ब्यालेन्स सन्तुलनमा। तर अलिकति नेपाल सरकारले अबको आगामी सरकारले बुद्धि पुर्याएन भने त हामीमाथि पनि त समस्या हुन सक्छ। एकदम त्यसैले त एकदम डेलिकेटली हामी हिँड्न जरुरी छ। एकदमै त्यो थिन रेजर उसमा हिँडिरहेका छौँ होइन। सामरिक कन्ट्री छ, त्यति मात्रै कहाँ छ र? अहिले तपाईँको अमेरिकन आर्मीको एकदम हाई लेभल डेलिगेसन आएको छ, ब्रिटिस आर्मीको हाई लेभल डेलिगेसन, बोथ आर इन काठमाडौँ अहिले। केही रिजन होला, मलाई त थाहा छैन रिजन। तर एमालेको लागि चाहिँ सुषमा स्वराजको भ्रमण राम्रै भयो। एमालेको लागि त डेफिनेटली सन्देश राम्रो गयो उहाँ एमालेको लागि राम्रो। हामीलाई चीन परस्त बढी भनिन्थ्यो, त्यसो होइन। चीन र भारत दुवैसँग हाम्रो सम्बन्ध राम्रै हामी अब बनाउँदैछौँ। उहाँले ओलीजी सरकारमा माने प्रधानमन्त्री भइसकेपछि कसरी उहाँले लिएर जानुहुन्छ त्यसमा भर पर्छ नि त। सरसर्ती हेर्दा कङ्ग्रेसलाई चाहिँ अलिकति निराशापूर्ण त रहेन। नेपाली कङ्ग्रेसलाई निराश भएको छैन। यसमा निराश हुनुपर्ने जरुरत पनि छैन। अब शेरबाजी अब सरकारमा हुनुहुन्छ, उहाँ निराश हुनुभएको छ एज ए हेड अफ द गभर्मेन्ट भन्ने बेग्लै कुरा हो। तर पार्टी या सच निराश हुनुपर्ने त म के देख्दिनँ। तपाईँ नेकपा एमाले र माओवादी केन्द्रबीच एकता चाहिँ हुने देखिराख्नु भएको छ कि छैन? बाहिर अब छिमेक भएर हेर्दा, यो अब थर्ड पर्सन भएर हेर्दा, थर्ड पर्सन भएर हेर्दाखेरि म देखिरहेको छैन यति छिटो। किनभने एकता उहाँहरूको जसरी एकताको कुरा आइरहेको छ नि, अल्टिमेटली उहाँहरूको भागभण्डा अध्यक्षको लागि हुन्छ। अरू कुरामा त भागभण्डा मिलाउनु भयो उहाँहरूले, राष्ट्रसभाको सिट मिलाउनु भयो, यो मुख्यमन्त्रीहरू मिलाउनु भयो, सभामुख मिलाउनु, सबै मिलाउनुहुन्छ, त्यसमा समस्या छैन। समस्या अल्टिमेटली गएर तपाईँको अध्यक्षको लागि छ। त्यो मिल्न सक्यो भने हुन्छ, होइन भने हुँदैन। दोस्रो कुरा, प्रचण्डजीको एउटा छवि बनाउनु भएको छ, आइडेन्टिटी छ उहाँको। एमालेमा मिल्नुभयो भने उहाँको आइडेन्टिटी गोल हुन्छ। पुष्पकमल दाहाल बन्नुहुन्छ कि प्रचण्ड बन्नुहुन्छ, त्यो फरक छ, त्यो हेर्नुहोस्। 62-63 सालको जनआन्दोलनमा माओवादीलाई सँगै लिएर गिरिजाबाबुको नेतृत्वमा नेपालको पोलिटिकल कोर्स नै फरक मोडमा गयो। राजतन्त्र सकियो, गणतन्त्रतिर हामी आयौँ। आज सङ्घीय गणतन्त्रको व्यवस्थामा अहिले छौँ। यो कोर्स ठिकै भयो? के रहेछ भने हामीहरूले आन्दोलन गऱ्यौँ, गणतन्त्र ल्यायौँ, खराब गऱ्यौँ भनेर म भन्दिनँ। तर गणतन्त्र आइसकेपछि हामीले कसरी चलाउने भन्ने कुरा, अगाडि कसरी जान्छ देश भन्ने कुरा हामीहरूले सोचेर रहेछन्। खालि सरकार चलाउने र को सरकारको नेतृत्व लिने या कसले गृह मन्त्रालय पाउने, कहिले फाइनेन्स मिनिस्ट्री पाउने, या मिनिस्ट्रीहरूमा को जाने भन्ने कुराहरू बाहेक कि यी आएका परिवर्तनहरू पनि यी प्लानमा थिएनन्, यसको प्रिपरेसन थिएन, यति हदसम्म गहिरो मेहनत गरिएका थिएन। गणतन्त्रको कुरा, संघीयताका कुरा, धर्मनिरपेक्षताका कुरा यो बाढीसँगै आउँदै गयो, आत्मसात गर्दै गयो। गणतन्त्रको कुरा त गिरिजाबाबु र प्रचण्डको बिचमा पनि नभएको होइन होइन। र गिरिजाबाबुको चाहिँ नि के भनाइ थियो भने गणतन्त्र लेखेर गणतन्त्र आउने होइन, गर्दै जानुपर्छ, अगाडि बढ्दै जानुपर्छ भन्ने थियो है। र त्यसमा तपाईँको प्रचण्ड बाबुरामजीहरू चाहिँ गणतन्त्र लेखिनुपर्छ भन्ने थियो 12 बुँदे सम्झौता बनाउँदाखेरि नै। र गिरिजाबाबुले त्यो कुरा बिल्कुल इन्कार गर्नुभयो, एकदम आउटराइटली नो भन्नुभयो। र उहाँको मेन दुईवटा इस्युमा त 12 बुँदामा त 12वटा बुँदा छ नि त, उहाँलाई दुईवटा इस्यु मात्रै चाहिएको थियो, संसद पुनर्स्थापन र यो के पूर्ण प्रजातन्त्र लेखिएको थियो नि। त्यो गणतन्त्र लेख्यो भने म मान्दिनँ भन्ने उहाँको एकदम क्लियर थियो है। राजा छोडिसक्नु भएको थिएन उहाँ, थिएन, त्यही नै स्पष्ट थियो, पूर्ण प्रजातन्त्र भन्ने थियो है। सेरोमोनियल किङ, सेरोमोनियल मोनार्की। त्यति मात्रै होइन, अझ तपाईँलाई बताऊँ, गिरिजाबाबुले पहिले भेट भइसकेपछि गोविन्दराज जोशी र मलाई पठाउनु भयो दिल्ली। हामीहरूले कुरा गऱ्यौँ, डिटेल कुरा भयो। कुरा गर्दाखेरि 47 सालैको संविधानलाई आधार मानिकन त्यसमा संशोधन गरौँ, प्रियाम्बल एज इट इज राखौँ, त्यही प्रियाम्बल होस्। आर्मी चाहिने पिपुलको जुन अहिले छ
त्यो गरौँ, आर्मी थिएन नि त, पिपलको अन्डरमा थिएन, त्यो राखौँ भन्ने समझ जस्तै भइसकेको थियो। गिरिजाले पहिले कुरा गरिसक्नु भएको थियो, हामीहरूसित कुरा गरेर समझ जस्तै भइसकेको थियो। तर जुन दिन सहमति भयो त्यही दिन शेरबाजीले पार्लियामेन्ट डिजल्भ गर्नुभयो, राजा कहाँ बुझाउनु भयो। अनि बाबु त्यस्तो भयो। त्यही दिनको कुरा, हामी त्यहीँ छौँ होइन। अनि असोज 16 गते कति गते हो थाहा छैन, तर राजाका बुझाएको दिनको कुरा गरे। अनि राजा संसद विघटन गरे होइन, विघटन भयो नि त, पार्लियामेन्ट विघटन भयो। शेरबाजीले बुझाउनु भयो नि त, विघटन भएको। अनि उहाँहरूले भन्नुभयो यत्रो कुरा गऱ्यौँ, अब त के फाइदा भयो, अगाडि अब हेर्दै जाउँ कसरी जान्छ भन्ने कुराहरू गरेको। प्रयास त नगरे होइन नि त। तर लास्ट भनौँ न वैशाख 1 गते 2063 साल वैशाख 1 गते राजाको सम्बोधन आउँदासम्म पनि तपाईँहरू सेरोमोनियल मोनार्कीकै पक्षमा हुनुहुन्थ्यो हो? त्यो बेलासम्म म चाहिँ नि गणतन्त्रमा गइसकेका थिएँ। राजाको जुन आयो नि पहिलो वक्तव्य आइसकेपछि BBC इङ्ग्लिस उसले वहीँबाट मलाई सोध्यो। अनि मैले सिम्पल भने तपाईँको इट्स टु लिटल टु लेट। राजाको जुन सम्बोधन थियो नि, पहिलो सम्बोधनको कुरा गरेँ। अनि हाम्रा साथीहरूले सुन्नुभयो, सुनेर मलाई फोन गर्नुभयो। मैले भने मलाई त्यही लागेको छ भने। त्यही बेला राजाले गरिदिन सक्थ्यो नि त, पार्लियामेन्ट रिइन्स्टेटहरू गर्न सक्थ्यो नि त। त्यही त, जुन कोर्सको एउटा तपाईँ हिस्सेदार तपाईँ पनि हुनुभयो अहिलेसम्म गाउने गिरिजाबाबुको नेतृत्वमा भयो। प्रचण्ड, खास प्रचण्ड, बन्दुक बोकेका प्रचण्ड, पुष्पकमल त अहिले भइराख्नु भएको छ नि होइन र? पुष्पकमल भइसक्नुभयो उहाँ। यो कोर्स ठिकै ल्याइयो होइन? कोर्स अब हेर्नुहोस् कस्तो हुँदो रहेछ भने नि, अब हामीले गणतन्त्रको कुरा गऱ्यौँ होइन, संघीयता हामीले सोचेका थिएन। वी नेभर थट अफ संघीयता। पहिले नै त्यो बेला हामीले अन्तरिम संविधान बनाउँदाखेरि नै संघीयताको अलिक राखिदिएको भए त्यत्रो आन्दोलन गर्नुपर्ने आवश्यकता हुँदैन थियो। संघीयता थेग्न सक्छ होइन मुलुकले? हो। अब म त अहिले मलाई रमाइलो लागिरहेको छ, अर्थविदहरूको म सुनिरहेको छु इन्टरभ्युजहरू, बहुत गाह्रो देखिरहेको छु आर्थिक कन्टेक्स्टबाट। र एकजना अर्थविदले त कहाँसम्म भन्नु भने जस्तो प्रकारले केन्द्र चल्दैछ त्यस्तै प्रकारले स्थानीय प्रदेश चल्न थाल्यो भने संघीयता थेग्न सकिँदैन भनेर उहाँले भन्नु। नेपाली राजनीतिको आगामी दिन तपाईँ कस्तो देखिराख्नु भएको छ? अलिकति स्टेबल हुँदै जान्छ भन्ने लाग्छ कि अझै अस्थिर हुँदै जाला भन्ने लाग्छ? स्टेबल हुने त हेर्नुहोस्, हाम्रो राजनीति कस्तो छ भने दुईटा ठुला देश छन् होइन, तिनीहरूको सामरिक महत्त्व छ नेपालको, दुईटैको सुरक्षा चासो छ इन्टरनेसनल कन्टेक्स्टमा। उहाँहरूको रिलेसनमा पनि हामीहरूको रिलेसन भर पर्छ अलिकति एक। र जोसुकै प्रधानमन्त्री भए पनि त्यो ब्यालेन्स हामीहरूले गर्न सक्यौँ, अगाडि लग्न सक्यौँ, दुइटैलाई म्यानेज गरेर जान सक्यौँ भने भविष्य छैन भनेर त म भन्दिनँ, भविष्य छ। तर कहीँ न कहीँ हामीहरूले एकदम स्ट्रङ हार्ड डिसिजन्सहरू लिन जरुरी छ, अनि मात्रै जान सक्छ, नत्र गाह्रो देखिरहेको छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ? आगामी राजनीति डाक्टर शेखर कोइरालाको कसरी अगाडि बढ्छ भनेर आम कङ्ग्रेस कार्यकर्ताहरूले जान्न बुझ्न चाहे भने के भन्नुहुन्छ? होइन, मैले त अघि पनि भने नि तपाईँलाई, माने एउटा त जुन नैराश्यता छाएको छ, हतोत्साही छन्, त्यसलाई चिर्न जरुरी छ नेपाली कङ्ग्रेसका माथिल्लो उपल्लो तहमा केन्द्रीय सदस्यहरूले। त्यसमा गुट उपगुट हामीहरूले नभनिकन चिर्नुपर्ने आवश्यकता छ। यसमा हार्नेमा त दुईटै तिनटै चारटै सबै ग्रुपहरूका मानिसहरू हारेका छन् नि, त्यो देखिरहेको छु मैले। त्यसमा अलिकति हामीहरूले राम्ररी सम्झाउने, कार्यकर्ताहरूलाई सम्झाउन सक्यौँ र स्थानीय निकाय जुन नेपाली कङ्ग्रेसले जितेको स्थानीय निकाय छ तिनीहरूलाई हामीहरूले तिमीहरू अब कुनै पनि किसिमको पर्फर्मेन्स राम्रो गराउनु, राम्रो पर्फर्मेन्स गर,
नेपाली कङ्ग्रेसलाई सोच, 4 तारे झन्डा रुकचिन, बिपी कोइरालालाई सम्झ, मैले यही भनिरहेको छु उनीहरूलाई पनि। त्यो गरेर अगाडि गयो भने हामीहरू अगाडि बढ्छौँ। म त्यो गर्नेमा प्रयास गरिरहेको छु, कोसिस गर्दैछु, जाँदै पनि छु, हिँड्दै पनि छु। नेता हुन कार्यकर्ता हुनुपर्छ धेरै, जसको बढी कार्यकर्ता भयो खासमा उही नेता। त्यसै त्यही अगाडि हुन्छ नि। कसरी बनाउनु होला कार्यकर्ता तपाईँले आफ्नो? होइन, आफ्नो होइन, काङ्ग्रेसको बनाउने हो। काङ्ग्रेसको त पहिल्यै छ नि। अब यहाँ त अब नेतृत्व गर्नलाई त कङ्ग्रेसभित्र पनि नि त भोलिको दिनमा तपाईँ म कङ्ग्रेस पार्टी सभापति लड्छु भन्दै गर्दाखेरि कार्यकर्ताको सपोर्ट चाहियो, तपाईँलाई सहयोग चाहियो, साथ चाहियो। ल डाक्टर शेखर कोइराला अगाडि तपाईँ बढ्नुहोस्, तपाईँलाई हामी पार्टी सभापति बनाउँछौँ भनेर कार्यकर्ताले भनेन, तपाईँ बन्नुहुन्छ। कसरी गर्नुहुन्छ, कसरी बनाउनु? होइन, त्यो चुनौती छन्। होइन, ठुलो चुनौती छ, ठुलो चुनौती छ। मैले अघि नै भने नि, एकजना भोजपुरको मेयरले भनेको कुरा त तपाईँको माझमा राखेँ नि, होइन? सबभन्दा ठुलो चुनौती त त्यो भएको छ अहिले। त्यो चुनौतीलाई हामीहरूले चिर्नुपर्ने छ र कार्यकर्ता माझमा जो पपुलर छ त्यसलाई हामीहरूले फ्रन्ट लाइनमा ल्याउन सक्नुपर्ने छ। त्यो वडादेखि केन्द्रसम्मै त्यो सबभन्दा इम्पोर्टेन्ट छ र त्यो इट्स भेरी डिफिकल्ट टास्क। मैले मात्रै गरेर हुँदैन, त्यो टिम, नेपाली काङ्ग्रेसको टिमैले गर्नुपर्ने हुन्छ। अघि पनि तपाईँले भन्नुभयो त्यो ल्यागत र त्यो सामर्थ्य, त्यो क्षमता म राख्छु नेतृत्व गर्ने भन्नुभयो, दोहोऱ्याएर सोधे राख्नुहुन्छ? राख्छु। यो समयले देखाउला, हामी हेर्नेछौँ र शुभकामना दिन्छौँ। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।